गर्ने हो आज हाम्रो नयाँ वर्ष सेलिब्रेट भनेको कुकुरहरूलाई खाना दिएर हुँदैछ कुखुराको मासु बिरयानी भात बनाएर तर यो चाहिँ हाम्रो कुकुर हो है बिराम बाछा लडेर टोक्दियो कोल्दियो पहिला धेरै थियो दाइ यार यहाँ न्यू इयर सेलिब्रेट एकदम बिहाको माहौल है एकदम बच्चा पाएको बच्चाहरू सानो सानो छ भित्र छ कि यिनीहरूको विशेष चाहिँ हामीले बिहाको माउहरूलाई होइन अलिक कमजोरीहरूलाई चाहिँ दिने हो क्या एकदम हेर न कमजोरी छ यार अझै खाइसक्यो अझै प्लस गरिदिनु यहाँलाई प्लस गरिदिनुपर्छ छड्के गरेर गरौँ ल जाउँ अर्को नेक्स्ट ठाउँ यहाँलाई भयो फाटी कति कतिले थियो आँटी यहाँ बन्नु छुटी यसले खाएको चाहिँ देखाउँछ भाइले सानो सानो फुच्चेले कहाँनिर छ कस्तो डेन्जर छ त्यो फेरि हो खान्छ धेरै खान्छ दुब्लो चाहिँ सबभन्दा यही दुब्लो छ फेरि यहाँ धेरै यिनी बायाँ बायाँ तपाईँले कासी यिनी एउटा बायाँ यहाँ होइन नखिच्नु फोटो यति नै हो ठुल्ठुलो माउहरू कहाँको पर्छ हौ यहाँ पर हामी बोलेकोमा 1 2 3 4 5 6 चिलिङ भयो भयो फोटो नाना दे यहाँ न आज यसको माउहरू चाहिँ कता गएछ ए आयो त माउ पनि माउको लागि खाली गर्नु एउटा यो माउला दे माउला ओ भाइ माउला दे न माउला यता पिड्यो ओ भाइ माउला हाल्दिउ नि माउलाई एउटा पिलिङ खाली गरिदियो कि त माउला राम्रो दियो यो उसको बच्चाहरूलाई सबैलाई बोकाएको थियो होला खुसी हुन्छ बच्चा चाहिँ बच्चै हो
ओइ भाइ भाइ पकड के ले न पकड के परको बच्चाहरूलाई पनि दिनुपर्ने बोलाएर है कहाँ उता परको बच्चाहरूलाई क्या त्यही त यार हामी आत्तिम नि त यार दे भाइ तू और बेला खाइसकेको कान उपरन ल्याउनु छ बिचारा भाइ यहाँ हाल्दैन न सकिसक्यो उपरन ल्याउनु छ बिचारा ले खा खा यसको माउहरू कता गएछ क्या आज खै अझै आउँछ दुईटा है दुईटा देखिहाल्यो बाटोमा होइन राम्रो हो त बिचाराहरु छोड्दैन कोरोना भाइरसले गर्दाखेरि अब एकदम बाटोमा चाहिँ अब खाना नपाएर कुकुरहरू एकदम पीडित छन् अहिले त्यही भएर त्यसो कमजोरी छ फेरि बच्चा पाएको कुकुर पनि अब अहिले लकडाउनमा अब मान्छेलाई त खाना कस्तो हौदाउँदो परेको छ अब त्यही कारणले गर्दा चाहिँ कुकुरहरूले खाना पाएको छैन अनि त्यही भएर हामीले चाहिँ कुकुरहरूलाई अब आज न्यु इयरको दिनमा चाहिँ होइन सधैँ त हामी पनि व्यस्त भइन्छ दिनलाई अब त्यस्तो हुँदैन सकेसम्म भ्याएसम्म हामीले चाहिँ गर्छौँ मेवा मेवा बाटोतिर पुरा मेवाहरू पनि छ है एकछिन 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 ल ज्यादा अच्छा नहीं लगेगा इसका मासी वो भाई उसको इधर चढ़ाएगा भाई उसको इधर चढ़ाएगा उसका मालूम नहीं ये क्या खाएगा इसका मालूम नहीं है ये इसका टेस्ट इसको मालूम नहीं है इसलिए ये नहीं खाया है अभी खाएगा देखो ओए इसको भी मालूम नहीं है हाँ इसका मालूम होगा तो फिर खाएगा ना इसको ढूंढ रहा है देखो Ini dua bos angkat. ini Saya nih. Pisang sini tara keluar. ah Bagi-bagi sudah makan ayam. oh ini ada rapat itu lah itu kurang deh यार पुरा ये राति के दिन है दिएको छैन यसलाई उता परगला दिएको छैन कुकुरहरू त पुरै हामीलाई पछि लाएर हिँड्छ यार अरे ए ठिकै छ त अनि को भान्जी अहिले सन्चै आराम है मतिर पनि ठिकै छ भनौँ न भान्जी अनि गाउँघरतिर के कस्तो छ हो भान्जी खाना खाएर यस्तै बसिरहेको दिदीहरू कता हुनुहुन्छ ए भान्जी भर्खरै रहेछ यार यसको बच्चा लान्छ भनेर क्या यसलाई चाहिँ धेरै दिउँ त अघि उता गएको थियो खानालाई दिँदा नि त्यो लेभलको लखटिहाल्यो क्या अब चाहिँ हामी यसलाई दिनुपर्छ यहाँ आएर है
किन भन्दा त्यो चाहिँ अलिक मोटा छ नि त त्यसले चाहिँ खान पाउँदो रहेछ नि यसले चाहिँ अघि खान पनि पाएन आइया कस्तो भागेको यार अहिले आएर खान्छ अहिले यहाँ राखिदिएँ हालिदिनु अझै धेरै हालिदिनु यार यसलाई बचारेर नि यहाँ बच्चाहरूलाई देखाउँछु म कति सानो सानो यार यो रहेछ छोरी मान्छे त्यसले टोक्छ है फेरि हामीलाई आँखा पनि खोलिदिन्छ आँखा खोल्छ छैन यो पनि छोरी रहेछ छोरी छोरा एउटै हुन्छ र पनि है यो चाहिँ छोरा रहेछ 3टा रहेछ यार हेर न कति सानो बेबी कस्तो आँ गरेछ यार यसरी बाटो बाटो जन्मेर उनीहरूले खाना पाएको छैन होइन लकडाउन गर्दाखेरि यसलाई फाल्दै मलाई खाँदा यसलाई पनि फाल्दै दिनुपर्छ ल आइज आइज फेरि भाग्दैछ यसलाई थोरै भयो जस्तो छ धेरै दुब्लो छ आँखै खुलेको रहन्छ जा खा बाबु खा सक्यो त मासु लिएको अब चामल सामल यताउता अब यसरी कस्तो तरिकाले सोच्नु भयो त यस्तो दिउँ भनेर होइन यस्तो हो अब अहिले 2020मा चाहिँ अब होइन लकडाउन यो कोरोना भाइरसको कारणले गर्दाखेरि बाटोतिर कुकुरहरू एकदम खान नपाएर अब भनौँ न भोकमारी अब यस्तो बच्चाहरू बाटो ब्याएर अब यस्तो छ कसले खानिन्छ मान्छे त खान पाएको छैन अनि त्यही कारणले गर्दा चाहिँ अब अहिले न्यु इयर पनि अब यसो हामी सबैजना साथीभाइ 2-4 जना मिलेर अलिअलि मासु सासु चामल किनेर बनाएर दिएको होइन अब न्यु इयरमा होइन अहिले त न्यु इयर अरूको हो हाम्रो न्यु इयर त आउनु बाँकी छ नयाँ साल त होइन र पनि अरूको भयो भने हाम्रो छुट्टी थियो र भ्याएको बेलामा यहाँ हाम्रो छेउमा बजार लाग्छ पासाउन भने त्यहाँदेखि अब यसो सस्तो मस्तो मिलाएर लिएर अनि कुकुरहरूलाई दिन्छौँ त्यही भ्याएको बेलामा छुट्टी भएको बेला हामीले बनाएर टाइम पाएपछि सकेसम्म त्यही त हो अब यस्तो छ बच्चाहरू अब माया लाग्छ के गर्नु होइन जतासुकै छ फेरि अनि त्यही कारणले गर्दाखेरि चाहिँ यसको माउहरूले यो मेन भने चाहिँ यो बच्चा ब्याएको माउहरूलाई चाहिँ हामीले विशेष दिन्छौँ हामी अब यस्तै छ अब न्यु इयरमा चाहिँ अब अरू चाहिँ अब डाँडा सिकाएर यताउता यस्तो गरिन्छ अब हामी चाहिँ बरु त्यो पैसा चाहिँ बरु यस्तो कुकुरहरूलाई यस्तो होइन अलिक यो त अशक्त हो नि त बोल्न पनि सक्दैन होइन त्यस्तोहरूलाई दिन्छौँ अब त्यही भन्न चाहन्छु होइन तपाईँहरू पनि अब हुन्छ नि आफ्नो ठाउँ आफ्नो क्षेत्रमा सकेसम्म यस्तो चिजहरूलाई चाहिँ अब दिनु होला कुकुरहरू अब जो अशक्त सकेसम्म चाहिँ आफ्नो तर्फबाट अब सबै आफूले दिनै नसक्ने अवस्था त हुनु अब भएर दिने कुरा भएन तर आफूसँग छ भने थोरै कति सकिन्छ त्यति दिने नि होइन आफ्नो नजिक भएको कुकुर जे बिरालो जे होस् अब फेरि यो भनेको कस्तो भने यो भनेको तपाईँले फ्रेस मासु होइन अलिक बिग्रिन आँटेको बजारमा अब काटेको कुटेको त्यस्तोहरू यसो सस्तो मस्तो लिएर दिनु होला अब महँगी छ सबै कुराको होइन त्यसलाई राम्ररी त दिन सकिन्न त्यही भन्न चाहन्छु अब कोरोना भाइरस पनि अझै सकेको छैन अब सबैजना सेफ बस्नु होला अब नयाँ वर्ष सबैलाई ह्याप्पी न्यु इयर ल ठिकै छ सबैलाई बाई